गुन्द्रुकलाई धुने पहिला अनि राम्रोसँग धोएर अनि सुकाएर अनि मजाले कुचाएर के अनि खिचेर अनि फेरि त्यो खिचेर मजाले त्यो जेमा राखिन्छ नि बाटामा गुम्साएर राख्ने 7 दिनमा झिक्यो भने अलिकति अमिलो हुन्छ 12 दिनमा झिक्नु पर्छ अमिलो हुन्छ। हेलो नमस्ते वेलकम टु आवर न्यू ब्लग। आज चाहिँ हामीले अर्ग्यानिक तरिकाले गुन्द्रुक बनाउँदैछौँ। भिडियो पुरा हेरेर साथ दिनु होला अनि कसरी बनाउने त्यो सिकेर तपाईहरु आफै पनि बनाउनु होला है त। के गर्ला यो सुकाउने बेलामा यो यस्तो सबै पानी आउँदो रहेछ के यसको। त्यत्रो सागको यत्रो भएको 4वटा भएछ हैन। कति केजी थियो रे 60-70 केजी थियो है। के होला सायद सब चुइदो रहेछ अनि पुस्दै हो के म। ल हाम्रो गुन्द्रुक पनि लगभग अब यति भएपछि हाम्रो काम गुन्द्रुक गर्ने काम चाहिँ सक्यो हैन। अब यो काम भनेको घामको काम हो। अब मजाले सुकिसकेपछि निकालेर फेरि एकचोटि सुकाउनु पर्ने रहेछ। त्यो फोहोर भयो यहाँ धेरै। ओके फोहोर भयो। चुइदो रहेछ के अलिअलि। खानु चाहिँ मिठो तर लास्टै गाह्रो हुँदो रहेछ गुन्द्रुक हाल्न त। म त उता चिकन मम्मीले हालिदिएको लिएर खानै ठिक। After 9 days. 9 दिनको पर्खाएपछि बल्ल हाम्रो गुन्द्रुक रेडी हुँदैछ। हामीले चाहिँ यसरी डब्बामा हालेर राखेको थियौँ 9 दिन अगाडि। अब यसलाई चाहिँ डब्बाबाट निकालेर घाममा सुकाउनु पर्ने छ। घाममा सुकाउने हैन त। घाममा त सुकाउने हो। घाम नलाएर हैरान परेको छ त नि। अर्को बोडा नि देख्नु नि घाम नलाएर फेरि ठ्याक्कै सुकाउने भनेदेखि एउटा घाम नलाएर हैरान भएको छ। लाग्छ अट्छ त्यतिमा अट्छ। अब राख्दिनु पनि लाग्ला नि है। लाग्छ कति गरुको त्यत्रो गुन्द्रुक जम्मा यति भयो। कति केजी थियो टोटल? टन्नै थियो है। टोटल 60 केजी जति थियो कि 60 किलो जति थियो होला सायद। गुन्द्रुक मिठो मात्र हो, खाना सजिलो, खानालाई बनाउनलाई सजिलो, तर यसको चाहिँ सबै प्रोसेस चाहिँ साह्रै गाह्रो रहेछ। खोलौँ है त। ल आहा कस्तो मिठो बास्ना आछ। यस्तो मिठो बास्ना आयो। एकदम मिठो बास्ना आइरहेछ। एकदम मजाले खादिएको थिएँ। यो त निकाल्नै गाह्रो हुन्छ। मैले खाँदै यसरी खनाउनु न आउनु परेन यसरी खनाउँदा आइहाल्छ नि। यो त अघि मैले समा भएको पऱ्यो। आउनु पर्न आउँदैन के। एउटा स्पुन लिएर आउनु पनि कस्तो बिर्सेछ है। धेरै कुट्यो भने नि यस्तो धुजा हुन्छ के अनि गुन्द्रुकै हराउँछ। यो कुटेको त तपाईँले हैन। एमा त कति धेरै हात बसे है धुने बेलामा आन्टी अनि त्यसपछि कुट्ने बेलामा एक लट ड्याडी तपाईँ मम्मी एकचोटि हजुर म है। हरियै छ है सब। अब बसाए बल्ल सुकेसी कालो हुन्छ र खाएर अमिलो लास्टै अमिलो भएर बबाल अमिलो भयो। खानु सक्दैन। सुकेसी त अलि अमिलो घट्छ होला नि त नि। खै सुकेसी चाहिँ के हुन्छ तर अहिले चाहिँ अत्र अमिलो भयो है। यो चाहिँ यस्तो भयो। किन एउटा अलि फिक्का एउटा गाढा है। यो यो छुट्टै हो नि। यो के रे अर्को के रे खोले साग। यसमा खोले साग यहाँसम्म चाहिँ रायोको साग छ। यहाँभन्दा मुनि चाहिँ खोले साग छ। एमा राख्दिनु खोले साग चाहिँ। यसलाई छुट्टै राख्नु।
यो यसरी कालो हुन्छ आहा क्या मिठो भएको छ कति साह्रो यो छ अर्को ठुलो चाहिँ वाह कस्तो मिठो बाना आएको आफूले बनाएको भएर रमाउनु भएको होला हो नि यो कम दुःखले खाँदेको छु यहाँ मैले तर एउटैमा अट्छ क्या यो अर्को त चाहिँदैन होला है खोले सागको लागि हो कि त्यो ए खोले सागको गुन्द्रुक कस्तो हुन्छ है त यो डब्बाको चाहिँ मैले टेस्ट गरेँ टेस्ट गर्नुपर्छ गर्नु त गर्नु हेर त कस्तो न अब सकाउनु होला यार तपाईँले त चाख्छु भन्दै खाँदै मिठो यो ठुलोमा हावा छिर्यो नि त अलिअलि त्यसको चाहिँ अलि अमिलो कम रहेछ ऊ त्यसको त्यो उयो ठुलोमा के यो अरू त कस्तो चिसो कस्तो हावा लाग्यो कि घाम नलाएर अझै छ त्यहाँ ऊ त्यो चाहिँ खोले सागैमा राख्ने रे सगो त्यहीमा राख्ने कि यसैमा राख्ने यहाँनिर खाली छ त कहाँ खाली छ यो त यस्तै सुकाउने हो नि ए कस्तो मिठो बसाएको है यो कति दिन सुकाउनु पर्छ यो झुरुममा कालो हुने सुकाउनुपर्छ दिन त घाम हेरेर थाहा हुन्छ कति दिन हो राम्रोसँग घाम लाग्यो भने त 3 दिनमै सुक्छ नि खोलेको साग खोलाबाट ल्याएर खोल्या भने होला सिम साग तर यसको त अर्कै स्मेल आउँदो रहेछ है स्मेल अर्कै खाले आउँदो रहेछ अर्कै खाले महको स्मेल जस्तो मह टाइपको स्मेल छ मलाई त यो भन्दा यो खोले सागै बेस्ट होला जस्तो लाग्यो ल अब कति दिनपछि हेर्ने त अब यो खोलेको साग यो चाहिँ नखोलेको साग यो चाहिँ राखेको साग अब यसको 9 दिनको प्रोसेस सक्यो अब यसलाई चाहिँ मजाले घाममा सुकाउनुपर्छ यो चाहिँ अब डिपेन्ड अन घाम है अब मजाले घाम लाग्यो भने 3 दिनमा रेडी हुन्छ अब घाम नलागेपछि यो लाग्छ होला 4-5 दिनै लाग्ला जस्तो लाग्यो मलाई चाहिँ र म अब यसको बाँकी प्रोसेस चाहिँ 4 दिनपछि After 4 days हाम्रो 4 दिनपछिको पर्खाइपछि चाहिँ गुन्द्रुक रेडी भएको छ कस्तो मिठो बास्ना आएको छ के हेर्ने भिडियोमा बास्ना आउँदैन र पो त हेर्दै खाउँ लाग्ने टाइपको यो चाहिँ हामीले अलिअलि हातले मिचेर धुलो बनाएको छौँ पछि पकाउनु सजिलो हुन्छ भनेर कति त हामीले माथिबाटै बाँड्दै सक्यौँ यो चाहिँ रक यो चाहिँ अब यो हामीले मात्र खाने अनि तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु है हामी दिन्छौँ एकचोटि पकाउने बेला चाहिँ यति मात्र हालेर पकाउनु होला है धेरै हालेर पकायो भने सकिन्छ फेरि छिटो साह्रै गाह्रो प्रोसेस रहेछ यसको फर्स्ट टाइम बनाइदिएँ मैले हजुरहरूलाई पनि यस्तै मिठो गुन्द्रुक खान मन लाग्छ बनाउनु छ आउँदैन भने हाम्रो च्यानल हेर्नु होला त्यहाँनिर पुरै प्रोसेस छ हामीले सबै देखाएको छौँ अनि हाम्रो च्यानललाई माया गरिदिनु होला सुपोलाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ